You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। पूर्व मन्त्री नवीन्द्र राज जोशीको निधनले पार्टी र देशले योग्य नेता गुमाएको धारणा। थप 298 जनामा कोरोना पुष्टि। चीनको अनुदानमा प्राप्त 8 लाख डोज कोभिड विरुद्धको खोप लगाउन सुरु। शैक्षिक तथा व्यावसायिक ऋण उपलब्ध गराउने विगतको घोषणालाई सहज रूपमा कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका शीर्ष नेताहरूले पार्टीका नेता एवं पूर्व मन्त्री नवीन्द्र राज जोशीको निधनले पार्टी र देशले योग्य नेता गुमाएको धारणा राखेका छन्। नवीन्द्र राज जोशीको 13औं दिनको पुण्यतिथिमा कांग्रेस काठमाडौँ जिल्ला कार्य समिति क्षेत्र नम्बर 8 ले गरेको श्रद्धाञ्जली सभामा उनीहरूले नेपाली राजनीतिमा जोशीको योगदान इतिहासले सदैव सम्झने समेत बताए। कार्यक्रममा कांग्रेसका सभापति शेरबहादुर देउवाले स्वर्गीय जोशी भविष्यमा पार्टी हाँक्न सक्ने नेता भएको बताउनुभयो। जनताको पक्षमा काम गरेर जोशीले आफ्नो र पार्टीको नाम उच्च राखेको उहाँले बताउनुभयो। त्यस्तै कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले लगनशील, सृजनशील र इमान्दार नेता जोशीको अभाव आगामी दिनमा देश र कांग्रेसभित्र खड्किने बताउनुभयो। यस्तो डेडिकेटेड सबुत धेरै मात्रै देखेको छु मैले। त्यस्तो हाम्रो राष्ट्रको सबुत हाम्रो पार्टीको निधि नै भन्नुपर्छ। हाम्रो पार्टी त एउटा चाहिँ राष्ट्रिय तारा को रूपमा हामीले लिनुपर्छ। त्यस्तो व्यक्ति हाम्रो माझमा हुनुहुन्न र उहाँको त्यो पनि उमेरकै उमेरै के थियो र धेरै उमेर भएको थिएन। अचानक चाहिँ त्यस्तो लाग्यो भन्ने विषयलाई लाग्यो पनि थिएन। त्यस कारण चाहिँ हाम्रो पार्टीलाई धेरै ठुलो क्षति भएको छ, राष्ट्रलाई क्षति भएको छ। त्यस्तो व्यक्ति हाम्रो माझमा हुनुहुन्न। त्यो क्षतिपूर्ति हामीले गर्न सक्दैनौँ, तर हाम्रो पार्टीले उहाँले काम गरेका कामहरू छोडेर भोलिका दिनमा हामीले उहाँले पुरा गर्न सकेका कामहरू हामीले पुरा गर्नुपर्छ भनेदेखिलाई उहाँ जस्तो जुझारु लडाकु समर्पित साथीबाट प्रेरणा लिएर हाम्रो पार्टीलाई त्यस रूपमा लिइजानुपर्छ भन्ने लाग्दछ मलाई। अरू धेरै कुरा बराबर गर्नु छैन। यस शोकको घडीमा उहाँका परिवार आमा हुनुहुन्छ, उहाँको सायद उहाँको ग्रान्डमदर पनि हुनुहुन्छ। यस्तै चाहिँ उहाँको श्रीमती, उहाँको छोरी, उहाँको दाइ सबैलाई हार्दिक हार्दिक संवेदना छ। नवीन्द्र राज एउटा चाहिँ निष्कलङ्क र चाहिँ स्वच्छ छवि, त्यो चाहिँ मन्त्रालय सञ्चालनमा पनि एउटा स्वच्छ छविको एउटा प्रतिमूर्तिको रूपमा नवीन्द्र राज जोशी प्रस्तुत हुनुभएको थियो र यति राम्रोसँग उहाँको काम गराएको तरिका सबै कुरा बुझेर गर्ने जुन चाहिँ थियो, यस्तो कुशलता, एउटा कुशल नेतालाई आज हामीले गुमाएका छौँ। एउटा इमान्दार नेतालाई हामीले गुमाएका छौँ। एउटा कर्मशील नेतालाई हामीले गुमाएका छौँ। त्यसकारण चाहिँ यो घडीमा म सम्पूर्ण शोकसन्तप्त परिवार, सम्पूर्ण साथीहरू, नेपाली कांग्रेसका नवीन्द्र राज जोशीजीका सम्पूर्ण शुभेच्छुकहरू, सम्पूर्ण चाहिँ शुभचिन्तकहरू सबैमा म नेपाली कांग्रेस पार्टीको तर्फबाट गहिरो समवेदना प्रकट गर्न चाहन्छु, सहानुभूति प्रकट गर्न चाहन्छु र नवीन्द्र राज जोशीको आत्माले एउटा चिर शान्ति प्राप्त गरोस् भनेर कामना गर्दछु। नवीन्द्र राजका परिवारहरू, नवीन्द्र राजजीको श्रीमतीजी, छोरीहरू, परिवार, आमा सबैले जुन आज उहाँहरूलाई जुन चिन्ता यतिखेर
एउटा ठुलो अभाव जुन चाहिँ वियोगको जुन परिरहेको छ, यसमा हामी सबै यो परिवारको साथमा छौँ। यो छोराछोरी बहिनी सबै हामी तिमीहरूको साथमा छौँ। त्यस्तै काङ्ग्रेस नेता प्रकाश मान सिंहले स्वर्गीय जोशीले नेभी सङ्घको मुभमेन्टदेखि अहिलेसम्म खेलेको भूमिकालाई कसैले भुल्न नसक्ने बताउनुभयो। केन्द्रको चाहिँ अब नेताको रूपमा यो चाहिँ अब भनौँ न अब सत्याग्रहको क्रममा तयारीको क्रममा पनि नेभी सङ्घलाई चाहिँ यो चाहिँ मुभमेन्टमा चाहिँ होमिनको लागि अब देशभरि घुमेको, ठाउँ ठाउँमा पुलिसको चाहिँ कुटाइ खाएको र चाहिँ अब सेन्ट्रल जेलमा पनि परेको, यी सबै कुराहरू चाहिँ आउँछ। यो अब भनौँ न अब सत्याग्रहमा चाहिँ जुन काठमाडौँमा अब यो राजधानी भएर पनि काठमाडौँलाई पोलिटिकली त्यसलाई चाहिँ परिचालन गर्नमा अलि बेग्लै किसिमको ठाउँ हो। यहाँ नेचर फरक छ, जनताको पनि राजधानीको भएको हुनाले। तर त्यस्तो प्रतिकूल अवस्थामा पनि विद्यार्थीहरूलाई पार्टीका साथीहरूसँग चाहिँ बसेर नवीन्द्रजीले चाहिँ जुन निर्वाह गर्नुभएको अत्यन्तै महत्त्वपूर्ण र कठिन दिनहरूमा गरेका कन्ट्रिब्युसन्सहरूको मलाई चाहिँ धेरै सम्झना चाहिँ छ। र नवीन्द्रजीको मलाई लागेको, मैले सुरुमा पनि भने, ऊ एक्सप्रेस गर्ने चाहिँ पावर चाहिँ उसको चाहिँ राम्रो स्पष्ट गर्न सक्ने, लेखनमा पनि फेरि उसको कलम पनि चल्ने, राम्रै यो पोलिटिकल एनालिसिस गरेर चाहिँ लेखहरू चाहिँ रचना गर्नेदेखि लिएर र अब काठमाडौँमा खास गरेर पार्टीलाई यो चाहिँ भनौँ न अब चाहिँ सोसाइटीमा यो चाहिँ काङ्ग्रेस बाहेक अरू पोलिटिकल पार्टिजहरूसँग पनि राम्रो सम्बन्ध रहेको र सोसाइटीमा, समाजमा, नन पोलिटिकल यो चाहिँ जुन सेक्टर्सहरूमा पनि, सोसियल सेक्टरमा पनि नवीन्द्र राजजीको चाहिँ राम्रो जुन इन्टरेक्सन गर्ने क्षमता र सम्बन्ध भएको कारणले गर्दाखेरि यो चाहिँ कस्तो भन्दाखेरि नवीन्द्रजी उहाँले आफ्नो चाहिँ लाइफ टाइममा नेपाली काङ्ग्रेस पार्टीको लागि यो अर्गनाइजेसनमा जुन उहाँले चाहिँ पुर्याउनु भएको चाहिँ योगदान, त्यो अब उहाँको चाहिँ यो चाहिँ निधनपछि त्यसको चाहिँ अभाव हामी सबैले चाहिँ खड्किने वाला चाहिँ छ भन्ने मलाई चाहिँ लाग्छ। जोशीको निधनमा बुधबार देशभरका 77 औटै जिल्लामा शोक सभा गरिएको काङ्ग्रेसले जनाएको छ। नेपालमा बुधबार थप 298 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,78,768 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोनाका कारण 3038 जनाले ज्यान गुमाएका छन्। नेपालमा थप 74 संक्रमित निको हुँदा हालसम्म 2,73,529 संक्रमित निको भएका छन्। हाल नेपालमा 2201 जना आइसोलेसन र 65 जना क्वारेन्टाइनमा छन्। त्यस्तै हालसम्म 22,98,167 वटा PCR परीक्षण गरेको मन्त्रालयले जनाएको छ। सरकारले बुधबारबाट चीनको अनुदानमा प्राप्त 8 लाख डोज कोभिड विरुद्धको खोप भेरोसेल लगाउन सुरु गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सो खोप 18 देखि 59 वर्ष उमेर समूहका व्यक्तिहरूलाई दिने जनाइएको छ। बुधबार काठमाडौँको बानेश्वर स्थित नागरिक अस्पतालमा नेपालका लागि चिनिया राजदूत होउ एनछीले कोरोना विरुद्धको खोप हस्तान्तरण गर्नुभएको थियो। हस्तान्तरणपछि उक्त खोप लगाउन सुरु गरिएको हो। खोप हस्तान्तरण कार्यक्रममा नेपालका लागि चिनिया राजदूत एनछीले चीन र नेपाल निकै नजिकको मित्र भएकाले कोरोना महामारीमा चीनले नेपाललाई खोप सहयोग गरेको बताउनुभयो। उहाँले अहिले 8 लाख डोज उपलब्ध गराएको भन्दै यसले लक्षित वर्गलाई कोरोना महामारीबाट जोगाउन मद्दत पुग्ने धारणा पनि राख्नुभयो। त्यस्तै उहाँले विश्वमा दोस्रो चरणको कोरोना महामारी देखिएको भन्दै यसको रोकथाम निकै चुनौती देखिएको जिकिर गर्नुभयो। Actually, China and Nepal are close friends and we trust each other and supported each other in the
past decades. So during the pandemic, the global challenge to the human beings that the China will always stand with our neighborly friends. So this time, the Chinese government donated 800,000 Chinese vaccines to neighborly friends. We hope that all the vaccines can help the local people to fight against this pandemic. Actually, the President Xi Jinping has already solemnly committed that the China's vaccines will contribute to the world and to the health of the human beings, especially in the developing countries. So today's vaccination is a kind of implementation of our commitment. So we do hope that more and more Nepali peoples can have the vaccination and to fight against the pandemic in the final day. Now we are facing maybe the second wave of the pandemic. Still the situation is very dangerous. स्वास्थ्य मन्त्रालयका अनुसार यो खोप काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट र रसुवा गरी 7 जिल्लाका 23 स्थानमा मात्रै दिइनेछ। 2 डोज दिनुपर्ने भएकोले यस अभियानमा करिब 4 लाख खोप पाउनेछन्। महाशाखाका अनुसार यो खोप 18 देखि 59 वर्ष उमेर समूहका प्राध्यापकहरू, चीनमा छात्रवृत्तिमा अध्ययन गर्ने विद्यार्थीहरू, चीनमा अध्ययन गर्न जाने तयारीमा रहेका व्यक्ति, हिमालय पार व्यापार गर्ने नेपाली व्यापारीले पाउनेछन्। यस्तै अत्यावश्यक सेवामा काम गर्ने कर्मचारी, होटल ट्रेकिङ, विज्ञापन र इन्टरनेट क्षेत्रमा काम गर्ने व्यक्ति, औषधि, फलफूल, तरकारी लगायतका व्यापारीले पनि खोप पाउने बताइएको छ। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सेबुले शैक्षिक प्रमाणपत्रका आधारमा शैक्षिक तथा व्यावसायिक ऋण उपलब्ध गराउने विगतको घोषणालाई सहज रूपमा कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराएको छ। बुधबार अर्थमन्त्री विष्णु पौडेललाई 13 बुँदे ध्यानाकर्षण पत्र बुझाउँदै अनेरा सेबुले बैंकका शाखाले न्यूनतम 20 जना विद्यार्थीलाई प्राकृतिक स्वप्रतीकका ऋण उपलब्ध गराउन अनिवार्य व्यवस्था हुनुपर्ने माग समेत गरेका छन्। त्यस्तै सो संगठनले सरकारी सेवा सुविधा र जागिरमा रहने सबैका छोराछोरीलाई अनिवार्य रूपमा सामुदायिक सरकारी विद्यालयमा भर्ना गर्ने प्रबन्ध मिलाउन सरकार समक्ष माग गरेको छ। अनेरा सेबुले आगामी बजेटका सन्दर्भमा शिक्षा क्षेत्रमा समेटिनुपर्ने विषयहरूलाई सुझावका रूपमा पेश गर्दै शिक्षा, स्वास्थ्य र रोजगारीका सन्दर्भमा संविधानलाई गरेको व्यवस्था कार्यान्वयनमा यस वर्षको बजेट आधार वर्षै बन्नुपर्ने बताएका छन्। विद्यार्थीहरूको ध्यानाकर्षण पत्र बुझ्दै अर्थमन्त्री पौडेलले बजेटको सीमाभित्र रहेर विद्यार्थीहरूले उठाएका मागलाई सम्बोधन गर्दै आश्वासन दिनुभयो। त्यस्तै उहाँले शैक्षिक प्रमाणपत्रका आधारमा ऋण उपलब्ध गराउने विषयमा पनि मन्त्रालयले सहज वातावरण बनाउन प्रयास गर्ने बताउनुभयो। हामी कोभिड महामारी, विश्वव्यापी महामारीको प्रभावमा छौँ। यस बीचमा हामीले कोभिड महामारीकै बीचमा पनि जुन बजेटको स्रोत हो नि राजस्वको प्रश्नमा हामीले चाहिँ सुरुमा निर्धारण गरेको लक्ष्य पुरा गर्नुपर्छ भन्ने हिसाबले पुरा गरी छाड्छौँ भन्ने हिसाबले हामी त्यो राजस्व परिचालनको काममा केन्द्रित छौँ। संशोधित अनुमान होइन कि सुरुकै लक्ष्य पुरा गर्ने त्यो चाहिँ इच्छा शक्ति, त्यो सङ्कल्प र त्यस हिसाबको चाहिँ तत्परताका साथमा हामीहरू राजस्व परिचालनमा लागेका छौँ। अन्तर्राष्ट्रिय सहयोग परिचालनको पनि यो परिस्थिति जाने केही सीमाहरू छन्। त्यसमा पनि हामी सापेक्षिक दृष्टिकोणले अनुकूल परिस्थिति नै निर्माण गर्न हामी अग्रसर छौँ र त्यसमा पनि हामी होपफुल छौँ। आन्तरिक ऋणको एउटा सीमा हुन्छ। हाम्रो बजेटको बास्केटमा यी 3 प्रकारको रिसोर्सलाई हामी म्यानेज गरिरहेका हुन्छौँ। आन्तरिक राजस्व, अन्तर्राष्ट्रिय सहयोगहरू र आन्तरिक ऋण। यो सबै गर्दाखेरिमा पनि हामीले चाहिँ मन फुकाएर खुट्टा भनौँ न एकदम चाहिँ हात फैलाएर, हातखुट्टा फैलाएर, पखेटा फैलाएर बजेट निर्माण गर्न चाहिँ सम्भव नहुने त्यस प्रकारको परिस्थितिमा हामी छौँ। त्यो रिसोर्सको कन्स्ट्रेन्टलाई ख्याल गरिकन यहाँले दिनुभएका सबै सुझावहरूलाई
होइन ग्रहण गर्ने कार्यान्वयन गर्ने त्यसका निम्ति प्रयास गरेर केन्द्रित गर्ने यो चाहिँ मेरो शैक्षिक प्रमाणपत्र चाहिँ भनौँ जितो राखेर लोन लिन्छन्। लोन लिनुभन्दा अगाडि त केही पूर्व कार्य गर्नु पऱ्यो नि। कस्तो आयोजनामा का लागि लोन लिने, त्यो आयोजनाका लागि बेसिक नलेज चाहियो। त्यसको अपरेसन कसरी हुन्छ, त्यसको प्रोडक्सन कसरी हुन्छ, त्यसको मार्केटिङ कसरी हुन्छ, त्यसका च्यालेन्जेसहरू के छन्, ती सबै कुरासँग गाँसिएर एउटा मिनिमम ज्ञान नभइकन त यत्तिकै चाहिँ प्रमाणपत्र भित्र राख्न जाने पनि कुरा भएन होइन। त्यही प्रमाणपत्र कमाउनु पनि त आखिरी जिन्दगीका धेरै वर्ष व्यतीत भएका छन्। बाको होला, आमाको होला सम्पत्ति, अथवा आफ्नै परिश्रमको होला, लगानी पनि भइसकेको छ भनेपछि त्यो सर्टिफिकेटको पनि त मूल्य त छ नि। भन्दाखेरि केही न केही त्यसले नलेज पनि दिन्छ, अलिकति आत्मविश्वास पनि दिन्छ होला। सबैले सुरुमै अपेक्षित सफलता प्राप्त नगर्न पनि सम्भव होला, नगर्ने स्थिति पनि होला, तर पनि त्यसले चाहिँ अगाडि बढ्नका निम्ति एउटा प्रेरणा दिन्छ भन्ने हिसाबले चाहिँ सोचिया हो। अनेरा सेवीले हरेक प्रदेशमा न्यूनतम एउटा सरकारी शिक्षण अस्पताल खोल्न र ती अस्पताल मार्फत निशुल्क उपचारको प्रबन्धका लागि बजेटमा व्यवस्था गर्ने पनि माग गरेको छ। उप प्रधानमन्त्री ईश्वर पोखरेलले नेपालको निजामती प्रशासनलाई सक्षम र प्रभावकारी मोडलको रूपमा विश्वमा परिचित गराउनुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आयोजना गरेको सरकारका सचिवहरूबीच निजामती सेवाका विधिमा विविध पक्षमा अन्तर्क्रियामा पोखरेलले पुरानो सोच र कार्यशैलीलाई परिवर्तन गर्दै नेपालको निजामती प्रशासनलाई विश्व सामु परिचित गराउनुपर्ने बताउनु भएको हो। निजामती प्रशासनलाई विरासतमा पाएको ठान्ने र परिणामलाई भन्दा प्रक्रियालाई जोड दिने प्रवृत्तिको अन्त्य हुनुपर्ने उहाँको भनाइ छ। सरकारको 10 वर्षीय रणनीति योजनाले कर्मचारी तन्त्र निकै संवेदनशील र नागरिक प्रति गम्भीर भएर लागू पर्ने अवस्था आउने उहाँले बताउनुभयो। उहाँले कर्मचारी तन्त्रमा देखिएको समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै कर्मचारी तन्त्रमाथि उठ्ने गरेको प्रश्नको अन्त्य हुनुपर्ने धारणा राख्नुभयो। अहिले निजामती प्रशासनभित्र रहेको एउटा प्रमुख समस्या हो सोचमा सकारात्मक परिवर्तनको अभाव। निजामती प्रशासन अझैसम्म, माफ गर्नुहोला म एउटा शब्द प्रयोग गर्न चाहन्छु, झिङ्गे टसाई सोचबाट मुक्त हुन सकेको छैन। यसलाई विरासतमा पाएको भन्ने गरिए तापनि समयको गतिसँग प्रशासन परिवर्तन हुन नसकेको रूपमा यसलाई बुझ्नु पर्दछ भन्ने म यहाँहरू समक्ष राख्न चाहन्छु। त्यसैले होला निजामती प्रशासनले परिणामलाई भन्दा पनि प्रक्रियालाई जोड दिने गरेको छ। हामी परिणाममा भन्दा पनि प्रक्रियामुखी भएर सेवा प्रवाह गर्ने कोसिस गरिरहेका छौँ, जसले एउटा विडम्बनापूर्ण एउटा परिणाम हाम्रो अगाडि निरन्तर ल्याइरहेको छ। बढ्ने भन्दा पनि अड्ने, यो बढ्ने भन्दा पनि अड्ने कुरालाई ध्यान दिएको जस्तो लाग्छ। यस्ता कमी कमजोरीलाई हटाउनको लागि कर्मचारी तन्त्रमा समय सापेक्ष हुने गरी सोच परिवर्तन ल्याउनै पर्छ र देखिएको परिवर्तनको व्यवस्थापन हामीले गर्नै पर्दछ। निर्वाचित सरकारहरू त आउँछन् जान्छन्, यो नियमित प्रक्रिया हो। योग्यता प्रणालीबाट उम्दा ठहरिएर प्रवेश पाएका कर्मचारीहरू रहेको स्थायी सरकारको रूपमा पाएको कर्मचारी तन्त्र चाहिँ रहिरहन्छ, कहीँ जाँदैन। निर्वाचित सरकार अस्थिर हुन लागेको हल्ला चल्ने बित्तिकै कर्मचारी तन्त्रका सदस्यहरू पनि सौ बढाउन थाल्छन्, सल्याक सुरुट गर्न थाल्छन्, काम गर्न ढिलाइ गर्न लाग्छन्। यस्तो आम टिप्पणी र गुनासो हुने गरेको छ। अहिलेको सन्दर्भमा यो कस्तो गरी प्रकट भएको छ तपाईँहरू आफै बुझ्नुहुन्छ। यो संस्कारजन्य प्रवृत्ति उत्तम प्रशासनको लागि स्वास्थ्यकर किमार्थ मानिँदैन। यस्तो अवस्थामा हो कर्मचारी तन्त्रले आफ्नो गुरुत्व दायित्व जिम्मेवारीपूर्वक पुरा गर्ने। अहिलेको सन्दर्भमा नेपालको निजामती प्रशासनलाई एउटा सक्षम र प्रभावकारी मोडलको रूपमा विश्वमा परिचित गराउनु पर्ने आवश्यकता छ। यो 10 वर्षीय रणनीतिक योजना जुन अब सम्माननीय प्रधानमन्त्रीजीको उपस्थितिमा यसको विमोचन हुने कार्यक्रम पनि छ, त त्यसले सिङ्गो निजामती प्रशासन समक्ष आजदेखि ठुलो हात र चुनौती थपेको छ। त्यो वास्तवमा
विमोचन भइसकेपछि एउटा तपाईँहरूको यो सिङ्गो संरचनामा त्यसले महत्त्वपूर्ण एउटा परिवर्तन ल्याउने कुरा म विश्वास व्यक्त गर्न चाहन्छु। यसले कर्मचारी तन्त्रलाई आउने दिनमा ज्यादै संवेदनशील भएर नागरिक मैत्री शैलीमा कार्य गरेर मात्र प्राथमिकता सहितको प्रतिबद्धता र मूल्यको जगमा उभिएको 10 वर्षीय रणनीतिक योजनाको 4वटा रणनीतिक स्तम्भहरूले निर्देशित गरेका उद्देश्य प्राप्त गर्न सकिन्छ भन्ने देखाएको छ। यस दिशातर्फ सिङ्गो प्रशासन अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु र यो तपाईँहरूको यो औपचारिक उद्घाटन कार्यक्रमपछि हुने यो अन्तर्क्रिया कार्यक्रम त्यसमा महत्त्वपूर्ण विचारहरूमाथि केन्द्रित गरेर तपाईँहरूको छलफल हुनेछ र सम्माननीय प्रधानमन्त्रीजीको उपस्थितिमा यी सबै कुराहरूलाई केन्द्रित गरेर महत्त्वपूर्ण निर्देशन हामी सबैले प्राप्त गर्नेछौँ र यो आजको 1 दिने कार्यक्रम यसरी सफलताका साथ सम्पन्न हुनेछ। म के विश्वास व्यक्त गर्दछु भने आजको यो कार्यक्रम पश्चात कर्मचारी तन्त्रभित्र जुन प्रशासन यन्त्रभित्र समस्याहरू देखा परेका छन् ती हाम्रा समस्याहरू समाधान हामीले नै गर्ने हो। त्यस दिशामा यसले ठोस निष्कर्षहरू दिनेछ भन्ने म विश्वास व्यक्त गर्दछु र यो आजको कार्यक्रम तपाईँहरूको सफलताका साथ सम्पन्न होस् हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। कार्यक्रममा मुख्य सचिव शङ्कर दास बैरागीले कर्मचारीको क्षमता विकासमा कुनै कमी कमजोरी हुन नदिने भन्दै कर्मचारी प्रतिस्पर्धामा उत्रिनुपर्ने बताउनुभयो। निजामती सेवालाई सबल र सक्षम बनाउनु, सेवाभित्रका कर्मचारीहरूको क्षमता विकास हुनुपर्छ, तिनको मनोबल उच्च बनाउनुपर्छ, तिनलाई सधैँ उत्प्रेरित गर्नुपर्छ भन्ने मान्यताहरूले राख्दै आएका छौँ, भन्दै आएका छौँ। ज्ञान र सिपमा लगानी नगरी हामी प्रतिस्पर्धामा खरो उठाउन पटक्कै सक्दैन। अब यो सोच हामी त्याग्नुपर्छ। परम्परागत शैलीबाट हामी अगाडि बढ्नै सक्दैनौँ। आज हामी यी हामीले महत्त्वपूर्ण गहन विषयहरूमा ठुला छलफल गर्दैछौँ, ठोस निष्कर्ष निकाल्नेछौँ र त्यसलाई नीति तहमा सम्प्रेषण गरेर निर्देशन प्राप्त गरेर स्वयं कार्यान्वयन अगाडि बढ्नेछौँ। हामी सबैले कुनै न कुनै रूपमा महसुस गरेका छौँ र अघि माननीय प्रधानमन्त्रीले पनि यहाँ स्पष्ट शब्दमा राख्नुभयो, निजामती सेवाप्रति आम धारणा त्यति सकारात्मक छैन। यसलाई सकारात्मक बनाउने काम हाम्रो, निजामती सेवालाई राम्रो बनाउने दायित्व पनि हाम्रो। हामीले आफ्नो व्यवहार, कार्यशैली, आचरण र जीवनशैलीद्वारा निजामती सेवाप्रतिको धारणा सकारात्मक बनाउने, अनुशासित, मर्यादित रूपमा कर्तव्यनिष्ठ भई निष्पक्ष र पारदर्शी ढङ्गले बिना ढिलासुस्ती काम उत्पादन गर्न सके यो उद्देश्य प्राप्त गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। कर्मचारी तन्त्रप्रतिको नकारात्मक दृष्टिकोण हामीले बदल्नै पर्छ। यो हाम्रो साझा छ, त्यसमा लाग्नुपर्छ। निजामती सेवा भ्रष्टाचारबाट टाढा रहनुपर्छ। यो हामी सबैले भन्दै आएको मान्यता हो। यो सेवालाई भ्रष्टाचार मुक्त बनाउने दायित्व पनि हाम्रो। निजामती सेवालाई पारदर्शी र उत्तरदायी बनाउने गरी हाम्रा कार्यक्रम अगाडि बढाउनुपर्छ। सुशासन कायम गर्न सकिएन भने न त्यहाँ विकास हुन्छ, न समृद्धि, न त शान्ति, केही पनि प्राप्त शून्य। त्यसैले सुशासन प्रत्याभूति भन्ने जिम्मेवारी उहाँले निजामती सेवालाई सबल र सक्षम बनाउँदै निजामती सेवाप्रति देखेको गुनासो अन्त्य गर्नुपर्ने जिकिर गर्नुभयो। प्रतिनिधि सभा महिला तथा सामाजिक समितिले नेपाल बाल संगठनको स्थलगत अध्ययन भ्रमण प्रतिवेदन 2077 पारित गरेको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले सभापति निरु देवी पालको संयोजकत्वमा गरिएको स्थलगत अध्ययन भ्रमण प्रतिवेदन पारित गरेको छ। संगठनले असहाय र अभिभावकविहीन बालबालिकाको संरक्षण प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको, आफ्नो स्वामित्वमा रहेको स्रोत साधनको संरक्षण गर्न नसकेको, अख्तियारको दुरुपयोग गरेको लगायतका गुनासो आएपछि समितिले स्थलगत अध्ययन गरेको थियो। प्रतिवेदन अनुसार हाल नक्साल स्थित बाल मन्दिरमा 85 बालबालिका रहेका देशभरका 10 बाल गृह सञ्चालन भएका छन् भने ललितपुर, काभ्रे, दोलखा, कपिलवस्तु, म्याग्दी, मकवानपुर, गोर्खा र सर्लाहीमा गरी 378 बालबालिकाले आश्रय
पाएका छन्। देशका 76 जिल्लामा नेपाल बाल संगठनको सम्पत्ति रहेको तथा संगठनले भोग चलन गरिरहेको तर दर्ता श्रेष्ठता नभएको कारण अन्य सरकारी निकायहरूले प्रयोग गर्न खोजेको तथा प्रयोग गरिरहेको प्रतिवेदनमा उल्लेख छ। पारित गरेको प्रतिवेदनलाई आवश्यक कार्यान्वयनका लागि सम्बन्धित निकायहरूमा पठाउने निर्णय भएको समिति सभापति पालले जानकारी दिनुभयो। यस समितिका मान्य सदस्यहरू एवं समिति सचिवालयका कर्मचारीहरू समेतको एक टोलीले मिति 2077 साल असोज 1 गते काठमाडौँ जिल्लाको नक्साल स्थित नेपाल बाल संगठन र मिति 2077 साल असोज 4 गते काठमाडौँ जिल्लाको सिफल स्थित बाल संरक्षण गृहमा गरेको स्थलगत भ्रमणमा देखिएका विषयवस्तु समावेश गरी तयार गरिएको नेपाल बाल संगठनको स्थलगत भ्रमण प्रतिवेदन 2077 माथि समितिको आजको बैठकमा छलफल भई परिमार्जन सहित सर्वसम्मतिले पारित भयो र उक्त प्रतिवेदनलाई आवश्यक कार्यान्वयनका लागि सम्बन्धित निकायहरूमा पठाउने निर्णय भयो। बाल संगठनभित्र विकृति बढेको भन्दै 2077 साउन 12 गतेको मन्त्री परिषदको निर्णयले संगठनको पुरानो कार्य समिति भङ्ग गरी विद्या उपाध्याय न्यौपानेको अध्यक्षतामा 7 सदस्यीय समिति गठन गरिएको थियो। नेपाल पत्रकार महासंघको नयाँ नेतृत्व चयनका लागि बुधबार देशैभरि मतदान भएको छ। महासंघको केन्द्र, प्रदेश र शाखाको नयाँ कार्य समिति छनौट गर्न बुधबार मतदान भएको हो। मतदानका लागि देशभरका 13,180 पत्रकारहरूको नामावली प्रकाशन गरिएको हो। पहिलो पटक महासंघले प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत नेतृत्व छान्न लागेको हो। अध्यक्ष पदका लागि विपुल पोखरेल, निर्मला शर्मा र गजेन्द्र बुढाथोकी हुनुहुन्छ। आगामी 3 वर्षीय कार्य समितिका लागि हुन लागेको निर्वाचनमा केन्द्रका नेपाली कांग्रेस निकट नेपाल प्रेस युनियन र माओवादी केन्द्र निकट प्रेस सेन्टर, एमाले निकट प्रेस चौतारीको नेपाल खनाल पक्ष लगायतले पोखरेलको अध्यक्षतामा गठबन्धन बनाएका छन्। त्यसैगरी ओली निकट प्रेस चौतारी तर्फबाट शर्माको नेतृत्वमा प्यानल बनाइएको छ। केन्द्रको अध्यक्ष पदका लागि स्वतन्त्र रूपमा गजेन्द्र बुढाथोकीले उम्मेदवारी दिनुभएको हो। पत्रकार महासंघको इतिहासमा पहिलो पटक केन्द्रीय नेतृत्व चयनका लागि देशभरका पत्रकारहरूले प्रत्यक्ष मतदान गर्न पाएका हुन्। यसअघि जिल्ला, प्रदेश, प्रतिष्ठान, एसोसिएट लगायतबाट चुनिएर आएका समिति पारदर्शले मात्रै केन्द्रीय नेतृत्व चयनका लागि मतदान गर्न पाउने व्यवस्था थियो। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। पूर्व मन्त्री नवीन्द्र राज जोशीको निधनले पार्टी र देशले योग्य नेता गुमाएको धारणा। थप 298 जनामा कोरोना पुष्टि। चीनको अनुदानमा प्राप्त 8 लाख डोज कोभिड विरुद्धको खोप लगाउन सुरु। शैक्षिक तथा व्यावसायिक ऋण उपलब्ध गराउने विगतको घोषणालाई सहज रूपमा कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल। जीवा, a life to your style. Wellness Mall, a natural way to improve your health.